हामी पढौँ यहोशू 2 अध्यायको 1 देखि 7 पद। तब नूनका छोरा यहोशूले सितिमबाट 2 जना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आओ। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ वास बसे। अनि कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इस्राएली वंशका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, त कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकाली लिए, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती 2 मानिसलाई लगेर लुकाएकी थिए। त्यसले भनी, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझपख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयो भने तिनीहरूलाई भेटाउनेछौ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरू मुनि तिनीहरूलाई लुकाएर राखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जाँगरहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्किने बित्तिकै सहरको मूल ढोका बन्द भयो। प्रभुले वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। युद्ध गर्नेहरूले विरोधीको ताकतलाई गोप्य रूपमा अध्ययन गर्ने जुन चलन छ त्यो साह्रै पुरानो चलन हो। शत्रुको विषयमा प्रशस्त जानकारी पाएपछि त्यसै अनुसार युद्धको तयारी गरिन्छ। शत्रुको ज्ञान नहुने त सेना नै होइन, राजा नै होइन। यहोशूको लागि परमेश्वर स्वयंले युद्ध लड्नुहुन्थ्यो। यसको अर्थ यो होइन कि तयारी गर्नै पर्दैन, बरु प्रतिज्ञा दिएको कारण युद्ध जित्नको लागि योद्धाहरूले परमेश्वरमाथि अझ बढी विश्वास गर्नुपर्दछ, युद्धलाई अध्ययन गर्नुपर्दछ। यो चाहिँ अचेल हामीले वचन अध्ययन गर्नु जस्तो हो। वचनबाट हामी हाम्रो शत्रुको षड्यन्त्र, आक्रमण गर्ने तरिका र त्यसको तागतलाई ठम्याउँछौँ अनि मात्रै युद्ध जितिन्छ। वचन चाहिँ कसरी विजय जीवन बिताउने भन्ने कुरो थाहा पाउनको लागि दिइएका नीतिहरू हुन्। त्यसलाई चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। पढेर मात्र पुग्दैन, त्यसलाई हामीले मनन गर्नु पर्यो। मनन गरेर मात्र पनि पुग्दैन, त्यसलाई पालना गर्नुपर्ने हुन्छ। हामीले सधैँ यो खण्डको चाहिँ प्रसङ्ग केलाउने गरेका छौँ। प्रसङ्ग बुझ्नुपर्छ, यो त्यतिकै चाहिँ लेखिएको होइन। जब हामी 2 अध्यायको 1 पद पढ्दछौँ त्यहाँ चाहिँ तबबाट सुरु हुन्छ। रुबेनी, गादी र मनस्सेका आधा कुलले कनान देशमा प्रवेश गर्नको लागि काँधमा काँध मिलाउने वचन दिने बित्तिकै कति पनि समय खेर नफालिकन यहोशूले यरीहोमा 2 जना जासुसहरूलाई खटाए। कनान देशलाई वारी बसेर पारी हेर्ने मात्र होइन, त्यहाँ त गएर कब्जा गर्नुपर्ने हुन्छ। कतिपल्ट हामी चाहिँ वारी बसेर पारीको जीवनलाई टलटल्ती हेर्ने गर्दछौँ। वास्तवमा हामीलाई त्यो त दिइएको हो, त्यहाँ हामी पुग्नै पर्ने हुन्छ। त्यसलाई चाहिँ पुगेर मात्र हुँदैन, त्यहाँ चाहिँ कब्जा गर्नुपर्ने हुन्छ, किनकि त्यो हाम्रो अधीनमा दिइएको छ। त हामी पनि वारी बसेर पारी हेर्ने मात्र होइन, हामी त पारी जानै पर्ने हुन्छ। त यो खण्ड अलिकति गाह्रो पनि छ। यसो हेर्दाखेरि राहाबले झुट बोलेर परमेश्वरको जनलाई जोगाएको घटनालाई लिएर कतिले चाहिँ प्रश्न सोध्ने गर्दछन्, के बाइबलले हामीलाई झुट बोल्न अनुमति दिन्छ? पक्कै पनि दिँदैन। राहाब विश्वासी होइनन्। तिनले जे गरिन् आफ्नो कमजोरीमा गरिन् र कमजोरी नै देखाइए पनि तिनको जीवनमा कता कता विश्वास पनि देख्न पाइन्छ र तिनले परमेश्वरको जनलाई स्थान दिइन्। जासुसहरूलाई यरीहोको अवस्थाबारे अध्ययन गर्न तिनले सहायता पुर्याइन्। र बडो महत्त्वपूर्ण कुरो, झुट बोलेन भन्ने कुरातिर भन्दा पनि तिनी जस्तो महिलाले
मुक्ति पाइन्। यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा हो। आज हामीले छोटकरीमा चर्चा गर्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मिक जीवनका शत्रुलाई ठम्याउनै पर्दछ। साथै परमेश्वरले राहाब जस्तीलाई पनि मुक्ति दिनुहुन्छ भन्ने कुराबाट केही न केही कुरो सिक्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा हामी सिक्न लागौँ त्यो चाहिँ प्रतिज्ञालाई हामीले स्वीकार्नु पर्दछ। प्रतिज्ञा हामीलाई दिइएको छ। जब परमेश्वरले मानिससँग प्रतिज्ञा गर्नुहुन्छ तब मानिसले के गर्नुपर्छ, त्यसपछि उहाँले के गर्नुहुन्छ भन्ने कुरो स्पष्ट हुँदछ। प्रतिज्ञा दिएपछि मानिसले आफ्नो तर्फबाट उहाँमाथि निरन्तर विश्वास जनाइराख्नुपर्ने हुन्छ र त्यही विश्वासलाई काम गर्न दिएर अझै कदम चाल्नको लागि तत्परता देखाउनु पर्दछ। यहोशुलाई परमेश्वरले म तिम्रो साथमा छु र तिमीलाई युद्ध जिताउने छु भनेर प्रतिज्ञा दिनुभएको कारणले गर्दाखेरि उनी झन् बढी सक्रिय हुनुपर्दथ्यो। उहाँको त्यो प्रतिज्ञाप्रति चाहिँ गम्भीर भएर युद्धको तयारीमा लाग्नु पर्दथ्यो। नभन्दै हामी देख्दछौँ कि यहोशु युद्धको तयारीमा लागेका छन्। के हो युद्धको तयारी? युद्धको तयारी भनेको चाहिँ खालि सेनालाई तालिम दिएर तयार पार्नु मात्र पनि होइन, शत्रुको शक्ति कति छ भनेर चाहिँ जान्नु मात्र पनि होइन, बरु आफू परमेश्वरसँग कतिको नजिक छ भन्ने कुरो आफैलाई जाँच्नु हो। वचनद्वारा हामी आफैलाई जाँदछौँ। प्रतिज्ञा पाएका मानिसहरू धेरै सक्रिय हुनुपर्छ र बाइबलमा सक्रिय भएका उदाहरणहरू देख्न पाइन्छ। किनकि प्रतिज्ञा पाएका मानिसहरू निष्क्रिय भएर रहन सक्दैन। निष्क्रिय मानिससँग परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। प्रतिज्ञा दिइएको छ भन्दैमा चाहिँ उहाँले त्यतिकै चाहिँ काम गर्नुहुन्न। हामी भाग्यको खेलमा कहिले पनि विश्वास गर्दैनौँ। भाग्य भन्ने कुरा हुँदैन। यसकारण प्रभुको प्रतिज्ञा पाएका मानिसहरूले वचनबाट उहाँको योजनालाई अझ ताजा बनाएर राख्नुपर्ने हुन्छ। जब हामी बाइबल पढ्दछौँ, वचन पढ्दछौँ, उहाँको योजनालाई, उहाँको प्रतिज्ञालाई हामी ताजा बनाउँदछौँ। त्यसपछि हाम्रो विश्वासलाई त्यसले चाहिँ झन् मजबुत बनाउँछ। त्यसै कारणले गर्दाखेरि यहोशुलाई परमेश्वरले भन्नुभएको थियो तेरो ओठबाट व्यवस्था नहटोस्। त युद्धको बेलामा सही निर्णय गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वचन चाहिन्छ। यसकारण यरीहोको विषयमा यहोशुले भेद लिनु, त्यहाँको विषयमा चाहिँ जान्नु भनेको चाहिँ उनको तर्फबाट बुद्धिमानी कदम थियो। युद्धको तयारी थियो। युद्धको तयारी चाहिँ गर्नै पर्दथ्यो। त्यस विषयमा तपाईँलाई थाहा छ कि छैन, एउटा पद ख्रीष्ट येशूले युद्धको तयारी कसरी गर्ने भन्ने विषयमा एउटा छुट्टै प्रसङ्गमा यसो भन्नुहुन्छ। म पढ्दैछु लुका 14 अध्यायको 31 पद। हेर्नुहोस्, यस्तो लेखिएको छ, कुन राजा होला जसको अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन। युद्धको तयारी चाहिँ धुमधामसँग गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि युद्धको नीति बनाउनलाई सजिलो होस् भनेर यहोशुले गुप्त रूपमा यरीहोमा 2 जना जासुसहरूलाई पठाए। कसैलाई खबर दिइएन। वास्तवमा जासुस भनेकै गुप्त रूपमा काम गर्नेहरू हुन्। त्यसो त हामी गुप्तचर पनि भन्ने गर्दछौँ। मूसाको पालामा 12 जना गुप्तचरहरूलाई खुल्ला पठाउँदाखेरि 2 जना बाहेक 10 जनाले यस्तो नराम्रो खबर ल्याएर बवण्डर मचाए। इस्राएलहरू साह्रै निराशा भएका थिए। यो कुरो तपाईँले गन्ती 13 मा पढ्न पाउनुहुन्छ। त्यो अवस्थालाई बुझेर नै हुनुपर्छ। कसैले थाहा नपाओस् भनेर यहोशुले 2 जना जासुसहरू खटाए। तिनीहरू राहाब कहाँ पुगे, तिनको विषयमा हामी अझै चर्चा गर्नुपर्ने हुन्छ। राहाबको परिचय बडो लाजलाग्दो खालको छ। बाइबलमा 4 पल्ट तिनलाई चाहिँ वेश्या भनिएको छ। राहाब कनानी चेली हुन्। पेसाको हिसाबले तिनी चाहिँ कोठी चलाउने यौन व्यापारी रहेछन्। एक हिसाबले हेर्दा तिनीमाथि परमेश्वरले दया देखाउनु पर्ने कुनै कारण देखिँदैन।
किनकि तिनी यौनको व्यापारी थिइन्। यौन बेच्नको लागि दिइँदैन, परमेश्वरको इज्जतको लागि दिइन्छ। त यसलाई दुरुपयोग गरिन्छ भने चाहिँ उहाँको भयानक क्रोध वर्षन्छ। राहाबको पाप यहाँ छर्लङ्ग पारिएको छ। बाइबलले लुकाउँदैन, किनभने तिनको उद्धार हुनु थियो, त्यो पापबाट तिनले छुटकारा पाउनु थियो। तिनी जस्तै पापीलाई मुक्ति दिन सक्ने एकमात्र परमेश्वर हुनुहुन्छ र त्यो परमेश्वरको सेवा गर्ने दुईजना सेवकसँग तिनको यहाँ भेट भएको छ। पछिल्लो घटनालाई हेर्नुहोस् तपाईँले र परिणामलाई हेर्नुहोस्। ती जासुसहरू राहाब कहाँ पुग्नु परमेश्वरको योजना थियो। त्यसकारण हामी अप्रिय सम्झने यो राहाबलाई चाहिँ अनुग्रहको पात्र भएको देख्दछौँ। यस घटनाबाट थाहा हुन्छ कि धेरै पहिलेदेखि नै परमेश्वरको अनुग्रह यहुदी जातिमा मात्रै सीमित थिएन, अरूमाथि पनि थियो। यति हो कि यहुदी जातिलाई चाहिँ उहाँले आफ्नो अनुग्रह विशेष ढङ्गले दिनुभएको थियो। प्राथमिकतामा उनीहरूलाई परमेश्वर राख्नुभएको थियो, किनकि परमेश्वरले त्यसरी नै अब्राहम मार्फत त्यो योजना साच्नु भएको थियो। त राहाब मार्फत परमेश्वरले आफ्नो मुक्तिको योजना देखाउँदै हुनुहुन्छ। धेरै पहिलेदेखि नै यो खण्डलाई बडो सकारात्मक ढङ्गले एउटा चेतावनीको रूपमा, पाठको रूपमा लिएको पाइन्छ। दोस्रो शताब्दीका क्रिस्चियनहरूले यो खण्डलाई अर्थात् यहोशू 2 अध्यायलाई कसरी पढ्थे भन्ने कुरोलाई हामीले एकछिन ध्यान दिनुपर्ने हुन्छ। यो ओरिजन नाम गरेको धर्मगुरुले यसरी चाहिँ व्याख्या गरेको पाइयो। सुन्नुहोस्, म पढ्दैछु। पहिलो यहोशूले आफूभन्दा अघि जासुसहरूलाई खटाए र तिनीहरू वेश्याको घरमा स्वागत गरिए। अघिल्लो यहोशू जसको विषयमा पढ्दैछौँ। अनि दोस्रो यहोशू, येशूले पापीहरू, व्यभिचारी र वेश्याहरूलाई खुसी साथ स्वीकार्नुभयो। यो घटनाको सुन्दर पक्ष भनेको चाहिँ परमेश्वरले राहाब जस्तीलाई पनि बचाउनुहुन्छ। तिनी जस्तै घोर पापी पनि बाँच्न सक्छन्। राहाबले हाम्रो अवस्थालाई निहाल्नलाई मद्दत गर्छ, हामी को हौँ भन्ने कुरो बुझ्नलाई मद्दत गर्छ। हामी राहाबभन्दा असल मानिसहरू पक्कै पनि होइनौँ। अचल वृद्धि भएको यौन अश्लीलता र भ्रष्ट समाजलाई हेर्दाखेरि हामी राहाबको समयभन्दा असल समयमा बाँचिरहेको छौँ जस्तो लाग्दैन। हामी पनि राहाबकै जमानामा बाँचिरहेको छौँ। पाप यति धेरै व्यापक छ, तैपनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जति धेरै पाप त्यहाँ छ, त्यहाँ परमेश्वरले अनुग्रह दिनुभएको छ। अनुग्रह चाहिँ बगिराख्ने पानी जस्तो, धारा जस्तो गरी बगिरहेको छ। त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरो हाम्रो निर्णयमा भर पर्दछ, हाम्रो छनौटमा भर पर्दछ। त्यो निर्णय गर्ने शक्ति र अधिकार तपाईँ र मलाई उहाँले दिनुभएको छ। यो पनि याद गर्नुहोस्, अनुग्रह छ भन्दैमा चाहिँ पाप गर्न पाइन्छ भन्ने होइन। अनुग्रह पाप गर्नको लागि होइन, बरु पापबाट अलग रहनको लागि परमेश्वरले दिनुभएको सुविधा हो। त्यस कारणले गर्दाखेरि अनुग्रह यो चाहिँ पापबाट अलग हुनको लागि हामी प्राप्त गर्दछौँ, त्यसलाई हामी स्वीकार गर्दछौँ। मित्रहरू, तपाईँहरूमाथि पनि उहाँले त्यो अनुग्रह दिनुभएको छ। ख्रीष्ट येशूको माध्यमबाट हामी त्यो अनुग्रहलाई विश्वासद्वारा प्राप्त गर्दछौँ। राहाबको घटना येशू ख्रीष्ट आउनुभन्दा लगभग 1400 वर्ष अगाडि घटेको थियो। अनि आजको हिसाबले हेर्दाखेरि चाहिँ लगभग 3400 वर्ष अगाडि घटेको घटना हो। याद गर्नुहोस्, परमेश्वर त्यो बेला अनुग्रहकारी हुनुहुन्थ्यो, आज पनि हाम्रो बिचमा अनुग्रहकारी हुनुहुन्छ। आमेन। त्यो परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हामीहरू। दोस्रो कुरा हामी हेर्दछौँ, युद्ध लड्ने मानिसहरूले शत्रुलाई चिन्नुपर्छ। 2 र 3 पदलाई हामी एकछिन सँगै राखेर हेर्नेछौँ। यरीहो सहर कनान देशमा प्रवेश गर्ने प्रवेशद्वार थियो। बलियो पर्खालले घेरिएको थियो। भित्र के थियो, के कस्तो गतिविधि चल्छ भन्ने कुरो यहोशूलाई थाहा थिएन।
थाहा नभएको कारणले गर्दाखेरि अब त्यहाँको विषयमा जान्नुपर्ने थियो। अर्को चाहिँ बाध्यता यो पनि थियो कि त्यो सहरलाई नजितिकन कनान देशमा प्रवेश गर्न सकिँदैन थियो। यसकारण जासुसहरूलाई खटाएर त्यो ठाउँको विषयमा चाहिँ भेद लिनु आवश्यक थियो। भेद लिने कुरा गर्दाखेरि तपाईँले सायद फिल्महरूमा देख्नुभयो होला, जासुसहरूले चाहिँ भेष बदल्छन्, कसैले नक्कली दारी जुङ्गा हाल्छन्, कति पुरुषहरूले चाहिँ महिलाको भेष धारण गर्छन्, महिलाको पोसाक लाउँछन् अनि विभिन्न प्रकारले चाहिँ प्रस्तुत हुँदछन्। हामीलाई थाहा छैन यहोशूका ती जासुसहरू त्यहाँ कसरी प्रस्तुत भए। तिनीहरू जसरी प्रस्तुत भए पनि यरीहोका मानिसहरूले राम्रोसँग चिने। सायद तिनीहरूको रूप, तिनीहरूको लवाई, तिनीहरूको चाल भिन्दै प्रकारको थियो, जसकारण तिनीहरूमाथि सेवा गर्न यरीहोका मानिसहरूलाई सजिलो भयो। हेर्नुहोस् त, सेवा गर्न गएकाहरूलाई नै उल्टै सेवा गर्दैछन् यरीहोका मानिसहरूले। त्यहाँका मानिसहरू एकदमै चनाखा थिए, को आउँछन् को जान्छन् भन्ने कुराको हेक्का राखेका थिए। त्यसै कारणले गर्दाखेरि राजाले राहाबको घरबाट ती जासुसहरूलाई पक्रने योजना बनायो, तर राजा असफल भयो। यहोशूले खटाएका जासुसहरूले त्यहाँको अवस्था बुझ्नको लागि धेरै मेहनत गर्नु परेन। त्यहाँका प्रजादेखि राजाले इस्राएलीहरूप्रति कस्तो खालको चाहिँ व्यवहार र धारणा राख्दोरहेछन् भन्ने कुरो राहाबको घरभित्र लुकिकनै तिनीहरूले चाल पाए। यरीहो बाहिरबाट हेर्दाखेरि सुरक्षित पर्खालले घेरिएको भए पनि त्यहाँको पाप एकदमै व्यापक थियो भन्ने कुरा हामी अहिले ठम्याउँदैछौँ। किनकि त्यहाँ वेश्यालय थियो, कोठी चलाउनेहरू रहेछन्। त्यसमध्येमा एकजना पात्रको विषयमा अहिले हामीले यहाँ बुझिरहेको छौँ। वेश्यावृत्ति वा यौन भ्रष्टता चाहिँ परमेश्वरको दण्ड पर्नुपर्ने पाप हो। र यहाँ हामी देख्दैछौँ वेश्यालय त्यो चाहिँ सूचनाको केन्द्र बनेको थियो सायद। त्यसै कारणले गर्दाखेरि राहाबलाई राजाले सिधै आज्ञा दिन्छन्। हो, वेश्यालयहरू चाहिँ गोप्य सूचना प्राप्त गर्ने केन्द्र पनि थियो। तपाईँ पढ्नुहुन्छ सिम्सोन र दलिलालाई चलाएर पलिस्तीहरूले सिम्सोनलाई पक्रे। तर यहाँ तपाईँले बेग्लै एउटा पात्र देख्नुहुन्छ। दलिलाभन्दा फरक तिनी चाहिँ राहाब हुन्। त यरीहोले आफू को हो के हो भन्ने कुरोको ताकत देखाइसकेको छ। तिनीहरूले इस्राएलीहरूलाई त्यहाँ सजिलैसँग छिर्न दिन गइरहेका छैनन् भन्ने कुरोको सङ्केत यहाँ देखा परेको छ। त अहिले हामीले यरीहोलाई यसरी बुझ्नुपर्ने हुन्छ कि यरीहो शैतानको अखडा जमेको हृदयको चिन्ह हो, मानिसको हृदयको चिन्ह हो, जहाँ सुसमाचारलाई स्वागत गरिँदैन, जहाँ परमेश्वरका जनहरूलाई तिरस्कार गरिन्छ। हामीले पनि हाम्रो शत्रुको ताकत कस्तो छ भन्ने कुरो थाहा गर्नुपर्ने हुन्छ। पहिलो पत्रुस 5:8ले हाम्रो शत्रुको स्वभावको विषयमा बताउँछ। शैतान आरा खोज्ने सिंह जस्तै यो चाहिँ हिँडिरहन्छ भन्ने कुरा हामी पढ्दछौँ। शत्रु मानिस होइन, मानिसलाई चलाउने एउटा छुट्टै शक्ति हो। यीशु स्वयंले हाम्रो शत्रुको विषयमा यसरी चाहिँ प्रश्न पार्नुहुन्छ। म पढ्दैछु यूहन्ना 8:44, त्यहाँ यस्तो भन्नुहुन्छ प्रभुले, त्यो त सुरुदेखि नै हत्यारा थियो, को? शैतान, र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। यो कुरो हरेक क्रिस्चियनलाई थाहा हुनुपर्छ, शैतान को हो भन्ने कुरो। त्यसो त तपाईँले एफिसी 6 पनि पढ्नुपर्ने हुन्छ। त्यहाँ पनि ऊ को हो भन्ने कुरो स्पष्टसँग खुलाइएको छ। त हामीले अहिले बुझ्नुपर्ने बडो महत्त्वपूर्ण पाठ चाहिँ यो हो कि यरीहो र
त्यहाँको रहनसहनले शैतानको अखडा अझै पनि सक्रिय छ भन्ने कुराको सङ्केत दिन्छ। त्यो अखडाको विषयमा मण्डली स्पष्ट हुनुपर्छ। मण्डली भनेको हामी, किनकि हामी युद्धको मैदानमा छौँ। युद्धको मैदानमा भएकाहरूले चाहिँ आफ्नो शत्रुलाई चिन्दैन, त्यसरी आफ्नो तागत पनि चिन्दैन भने चाहिँ त्यो युद्ध हार्छ। हाम्रो शत्रु एकदमै क्रियाशील छ। शैतान दिन रात व्यस्त रहन्छ, उसले कहिल्यै छुट्टी लिँदैन। ऊ सजिलोसँग थाक्ने शत्रु होइन। कतिपल्ट क्रिस्चियनहरूले शैतानलाई ठिकसँग विचार गर्दैनन्, कि त यसले के गर्छ र भनेर चाहिँ हल्का रूपमा लिन्छन्, कि चाहिँ ओहो शैतान भनेर चाहिँ हामी तर्सिने गर्दछौँ। न त हामी शैतानसँग तर्सन्छौँ, न त त्यसलाई हल्का रूपमा लिन्छौँ। त्यो हाम्रो शत्रु हो, ऊ थाक्दैन। यहाँ पनि हामी पढ्दैछौँ 3 दिनसम्म जासुसहरूलाई खेदिरहे भन्ने कुरो यहाँ छ। शैतानलाई आफू हार्छ भन्ने कुरा राम्रोसँग थाहा छ, तर उसले तपाईँको विरुद्धमा युद्ध गर्छ। त्यति मात्र होइन, तपाईँ को हुनुहुन्छ भन्ने कुरो उसले राम्रोसँग चिन्दछ। जसरी यरीहोका राजा र प्रजाले ती 2 जना जासुसहरूलाई चिने, संसारले क्रिस्चियनहरूको उपस्थितिलाई किन स्वीकार्दैन भन्ने कुराको रहस्य अब बिस्तारै बिस्तारै तपाईँ बुझ्दै हुनुहुन्छ। हो, हामीलाई मानिसहरूले प्रिय ठान्दैनन्, हामीलाई पराई सम्झन्छन्, तर पनि एकदमै ख्याल गर्नुपर्ने कुरो, परमेश्वरले हामीलाई यो संसारमा उहाँको एउटा सन्देशवाहकको रूपमा, वास्तवमा जासुस भने पनि यहाँ सन्देशवाहक नै हुन्, सन्देशवाहकको रूपमा वा जासुसको रूपमा चिन्ने, बुझ्ने, अध्ययन गर्ने मानिसको रूपमा संसारमा राख्नु भएको छ। त्यो अभिभारलाई हामीले पुरा गर्नु परेको छ। हामी अन्तिम कुरा हेर्दछौँ 4देखि 7 पदलाई सँगै राखेर, त्यो सुरक्षा परमेश्वर स्वयंले नै दिनुहुन्छ। कतिले सोच्छन् र सोध्छन् पनि, के हामीले पनि राहाबले जस्तै झुट बोल्न मिल्छ? पक्कै पनि मिल्दैन। राहाब परमेश्वरलाई विश्वास गर्ने स्त्री होइनन्। तिनी आफ्नो फाइदाको लागि झुट बोल्दाखेरि के फरक पर्छ र भन्ने समाजमा जिरहेकी थिइन्। तिनको सोच, नैतिकता र विवेकलाई जाँच्ने कुनै त्यस्तो प्रकारको माध्यम तिनीसँग थिएन। नैतिकतालाई केले जाँच्ने? जसले प्रभुलाई विश्वास गरेको छैन तिनीहरूसँग त्यो जाँच्ने त्यो मापदण्ड हुँदैन। यसकारण तिनले यहोशूका जासुसहरूलाई कौसीमा लुकाइन्, तर पनि सिधै ढाँटिन्। के भनिन्? यहाँ आएका थिए, गइसके। राहाबको झुट जायज थियो वा थिएन भन्ने विषयमा बाइबलले केही पनि भन्दैन र भन्नु आवश्यक पनि म देख्दिनँ। झुट बोलेर फाइदा उठाउने देश यरीहोमा छिन्। यो चाहिँ तिनको प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको जीवनको एउटा शैली हो। तर पनि तपाईँ र मैले राहाबलाई चाहिँ बडो गहिरेर हेर्नुपर्ने हुन्छ। तिनी आफ्नो सुरक्षाको खोजीमा लागेकी थिइन्। साँचो परमेश्वरको विषयमा ज्ञान नभए पनि यरीहोलाई चाहिँ परमेश्वरले नाश गर्नुहुन्छ भन्ने कुरो तिनले बुझेकी थिइन् र त्यसबाट जोगिनु पर्ने सोचले गर्दाखेरि तिनमा एक प्रकारको त्यो आत्तिएको अवस्था हामी देख्दछौँ। मानिस आत्तिँदाखेरि झुट बोल्दछन्, तर पनि त्यो राम्रो होइन। आत्तिएको कारणले नै हुनसक्छ कि जासुसहरूको लागि ज्यान दिन तिनी तयार भइन्। देशद्रोही रूपमा तिनी चिनिनको लागि पनि तयार भइन्। देशद्रोहीको रूपमा चिनिनु भनेको चाहिँ राजाको दण्ड, प्राणदण्डमा पर्नु हो। यो हम्मुराबी भन्ने प्राचीन राजाले एउटा कानुन बनाएको थियो। कानुनमा यस्तो खालको कुरा पढ्न पाइन्छ, सुन्नुहोस्। कोही गम्भीर अपराधी वेश्या कहाँ धाएछ अथवा आएछ र उसलाई दरबारतिर, राजाको दरबारतिर घिसारिएन भने त्यो वेश्यालाई मृत्युदण्ड दिनुपर्छ। त्यस्तो खालको नियम थियो। यहाँ त गजबको कुरा भएको छ। राहाबले यहाँ छैन भन्ने बित्तिकै राजाका मानिसहरूले पत्याए। यो अचम्मको कुरा हो।
किनकि जनताले भनिसकेको छ त्यहाँ मान्छे नयाँ मान्छे पसेको छ भनेपछि पक्कै पनि त्यहाँ खोज तलास गर्नु पर्थ्यो, तर त्यहाँ गरिएन। के हो यसको अर्थ? तपाईँ आफैले बिस्तारै बुझ्नुहुन्छ। त यरिहो परमेश्वरको न्यायमा परेको थियो। राहाबले परमेश्वरप्रति देखाएको विश्वासले उहाँ कहाँ आउने बाटो खोल्यो। तिनलाई इस्रायल र परमेश्वरको विषयमा धेरै ज्ञान नभए पनि, वचनको ज्ञान नभए पनि, परमेश्वरको त्यो धार्मिकताको विषयमा खासै उति जानकारी नभए पनि यो यरिहोमाथि परमेश्वरले न्याय गर्दै हुनुहुन्छ भन्ने कुरो जानेकी थिइन्। इस्रायलको परमेश्वरलाई विश्वास गरेर सुरक्षित रहन सकिन्छ भन्ने कता कता भित्र त्यो हृदयमा जागेको देख्न पाइन्छ। त्यही इच्छाले नै तिनले जोखिम उठाइन् जासुसहरूलाई जोगाएर। त्यस कारणले गर्दाखेरि हिब्रू 11:31, याकुब 2:25 हामी पढ्दछौँ कि तिनले जासुसहरूलाई लुकाएरै तिनी चाहिँ धर्मी ठहरिन्। याद गर्नुहोस्, पर्खालले घेरिएको सहरमा बसेर पनि राहाबले आफ्नो हृदय परमेश्वरतिर लगाइन्। आफू मात्रै होइन, तिनले आफ्नो परिवारको सुरक्षाको लागि पनि विचार गरिन्। हामी पछि पढ्दछौँ कि तिनी आफै पनि ख्रीष्ट येशूको त्यो परिवारभित्र गाभिन्। त जासुसहरू राहाब कहाँ पुग्नु भनेको चाहिँ परमेश्वरको योजना रहेछ। राहाबले होलाई होइन भनेर नभनेको भए चाहिँ जासुसहरू बाँच्ने थिएन भनेर चाहिँ कतिले सोच्ने गर्दछन्। त्यसो होइन, जासुसहरूलाई परमेश्वर स्वयंले नै बचाउनु हुन्थ्यो। किनकि त्यहाँ बचाइनुपर्ने व्यक्ति जासुसहरू होइनन्, को? राहाब आफै। त यसको लागि चाहिँ परमेश्वरले त्यहाँ कुनै अचम्मको काम गर्नु भएन। राहाबलाई चलाएर ती जासुसहरूलाई परमेश्वरले सुरक्षा दिनुभयो। कहिलेकाहीँ लाग्छ कि परमेश्वरले हरेक परिस्थितिमा चाहिँ अचम्मको काम गर्नुपर्ने हुन्छ। प्रार्थना पनि त्यस्तै हुन्छ, प्रभु अचम्मको काम गर्नुहोस्, अचम्मको काम गर्नुहोस्। तपाईँलाई थाहा छ, जब अचम्मको काम प्रभुले गर्नुहुन्छ त्यो देख्नको लागि हाम्रो आँखाहरू तयार हुँदैन, हाम्रो शरीर आफै पनि कतिपल्ट तयार हुँदैनन्। परमेश्वरले सधैँभरि अचम्मको काम गर्नुहुन्न। हाम्रा परिस्थितिमा उहाँले साधारण तरिकाले पनि काम गर्नुहुन्छ। यहाँ हामी देख्दैछौँ कि राहाबलाई चलाएर उहाँले आफ्नो सुरक्षाको काम गर्दै हुनुहुन्छ। त आज हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण पाठ विशेष गरी 4-7 यो हो कि गम्भीर पापीले पनि विश्वास गरेको खण्डमा छुटकारा पाउँछन्। किनकि परमेश्वरले त्यो सुविधा ख्रीष्ट येशूबाट हामीलाई दिनुभएको छ। छुटकारा प्रभुबाट मात्रै आउँछ। बाइबलभरि नै हामी पढ्दछौँ, मुक्ति उहाँको हो, अरूको होइन, अरूबाट आउँदैन मुक्ति। यति हो कि त्यो मुक्तिलाई हामीले स्वीकार्नु पर्ने हुन्छ। आज चाहिँ हामीले ख्रीष्ट येशू मार्फत त्यो मुक्तिलाई स्वीकारिसकेका छौँ र कतिपल्ट चाहिँ त्यो मुक्तिलाई स्वीकार गर्ने बेलामा जोखिम उठाउनु पर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। कतिपल्ट त हामीले आफ्नो ज्यानलाई पनि दाउमा राख्नुपर्ने हुन्छ। र पनि हामीले बुझ्नुपर्ने कुरो, जब हामी जोखिम उठाउँदछौँ त्यहाँनिर कुनै त्यस्तो गुमाउने कुरो रहँदैन, बरु प्राप्त गर्ने कुरो चाहिँ हुँदछ। राहाबले चाहिँ जोखिम उठाइन्, आफ्नो ज्यान तलमाथि भए पनि केही उसले चिन्ता गरेनन्। त्यसै कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, राहाब बोअजकी आमा भइन्। को बोअज? बोअजले चाहिँ ओबेदलाई जन्माए। ओबेदबाट इसै जन्मिए, इसैबाट दाउद जन्मिए। इस्रायलको घरानामा राहाबको नाम जोडियो। यिनी इस्रायली होइनन्, कनानी हुन्। म फेरि भन्छु, सुन्नुहोस्, इस्रायलको राजघरानामा राहाबको नाम जोडियो। त्यति मात्रै कहाँ हो र? मत्ती 1:5 लेखे अनुसार राहाब येशू ख्रीष्टको वंशावलीमा परिन्। पापी स्त्रीलाई ख्रीष्ट येशूले आफ्नो परिवारभित्र त्यो वंशावलीमा, त्यो सूचीमा पार्नुभयो।
पापीलाई बचाउनको लागि येशू स्वयं पाप बनाइनु भयो। उहाँ पापी हुनु न थियो, तर पनि उहाँ पापी बनाइनु भयो। जब हामी राहाबलाई हेर्दछौँ, यो हाम्रो विगत हो। हाम्रो विगत चाहिँ राहाबको जस्तो। तर वर्तमानलाई तपाईँ निहाल्नुहोस्, के तपाईँ उहाँको परिवारको सदस्यमा गरिनु भएको छ? अझै भविष्यलाई हेर्नुहोस्। भविष्य सायद तपाईँले अहिले प्राप्त गर्नुहुन्न, तर जब हामी वर्तमानमा रहेर भविष्यलाई ठम्ब्याउँछौँ तब अझै हाम्रो भविष्य चाहिँ झन् सुनिश्चित छ। परमेश्वरको परिवारमा हामी गाभित छौँ। आज हामीले सिक्नुपर्ने पाठ यही हो। प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु, तपाईँले म जस्तो मानिसलाई, राहाबको जस्तो कथा व्यथा भएको मानिसलाई तपाईँले आफ्नो परिवारको सदस्य बनाउनु भयो विश्वासद्वारा। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद।